स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा विभिन्न रोगका विषयमा मात्र नभइकन स्वास्थ्यसँग सम्बन्धित विविध पक्षहरूलाई एकै ठाउँमा राखेर कहिले स्टुडियोभित्र, कहिले स्टुडियो बाहिर, कहिले यही प्याटर्नबाट फिल्डबाट कार्यक्रमलाई निर्माण गर्दै आइराखेका छौँ। आजको कार्यक्रम हामी विश्व थाइरोइड दिवस 2019 को सन्दर्भलाई लिएर कार्यक्रम उत्पादन गर्दैछौँ। यो कार्यक्रममा हामीले विभिन्न रोग जो थाइरोइडसँग सम्बन्धित छ त्यसका विशेषज्ञसँग हामी बहस गर्दैछौँ र थाइरोइडको बारेमा जुन अवेरनेस कार्यक्रम पनि भइराखेको छ ती पक्षलाई पनि जोड्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। र यति बेला हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। युवा पुस्ताको एकजना बालरोग विशेषज्ञ र एकजना स्थित तथा प्रसिद्ध रोग विशेषज्ञ हुनुहुन्छ। सबैलाई स्वागत छ, आउनु होला। दर्शकहरू, डाक्टर राम पोखरेल हुनुहुन्छ, बालरोग विशेषज्ञ, कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा आबद्ध हुनुहुन्छ। त्यस्तै गरी प्रेक्षा सिंह हुनुहुन्छ, स्थित तथा प्रसिद्ध रोग विशेषज्ञ हुनुहुन्छ, चितवन मेडिकल कलेजमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। धन्यवाद। विषयमै प्रवेश गरौँ। सबैभन्दा पहिला गाइनीतिर लागौँ। सामान्यतया एउटा हर्मोन रोग विशेषज्ञले हेर्ने रोग हो, यसको प्रभावको बारेमा पहिचान गर्ने, उपचार गर्ने हर्मोन रोग विशेषज्ञले भन्ने बुझिन्छ। महिला रोग विशेषज्ञसँग यसको प्रत्यक्ष सम्बन्ध छ, अवस्था के छ? यो थाइरोइड चाहिँ अब धेरैजनालाई जानकारी छ पनि होला। घाँटीमा भएको एउटा ग्रन्थि हो जसले चाहिँ थाइरोइड T3 T4 भन्ने चाहिँ हर्मोन पैदा गर्छ र त्यो हर्मोनको सन्तुलन बिग्रियो भने शरीरमा धेरै समस्याहरू आउँछ। यो थाइरोइड चाहिँ विशेष गरी पुरुषहरूभन्दा पनि महिलामा बढी देखिन्छ। लगभग 100 जनामा 10 देखि 15 जनामा यो रोग देखिने भएको छ। थाइरोइड बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। महिलाहरूमा अझै कमी भएको चाहिँ बढी देखिन्छ। र यो महिलाहरूमा बढी देखिनु कारणहरू चाहिँ धेरै कारणहरू छन्। जस्तै पुरुषभन्दा शारीरिक बनावटले गर्दाखेरि, अनि महिलाहरूमा चाहिँ खानेको पोषणको कमीले गर्दाखेरि, रगतको कमीले गर्दाखेरि, अर्को चाहिँ रोगसँग लड्ने शक्ति पनि अलिकति महिलामा चाहिँ कम भएको कारणले गर्दाखेरि थाइरोइड बढी देखिने हुन्छ। डाक्टर साहब, प्र्याक्टिकल कुरा गरौँ। जस्तो थाइरोइडको इम्ब्यालेन्सको कारणले गर्दाखेरि बच्चाहरू गर्भमा रहे पनि तुहिने समस्या, त्यसको सामाजिक, धार्मिक, हाम्रो समाजको प्रभाव के छ, विगतमा के थियो होला, आज के छ, र हामी कसरी यो समाजमा जाँदैछौँ? पहिलाभन्दा थाइरोइडको बारेमा जनचेतना धेरै नै बढेको छ। धेरैजनालाई थाइरोइडको बारेमा थाहा भएको छ। धेरैजनाले नियमित रूपमा चाहिँ थाइरोइडको चेक पनि गरिराख्नु भएको छ। तर पनि केही धेरै कुराहरू चाहिँ अझै पनि समाजमा थाहा छैन। अब नियमित रूपमा चाहिँ थाइरोइड चेक चाहिँ गराइराख्नुपर्छ। जो महिलाहरूको महिनावारी गडबडी छ, उहाँलाई चाहिँ तौल बढ्ने घट्ने समस्या छ, चिडचिडा पर्नु भइरहेको छ, थकान हुन्छ, उहाँले चाहिँ गर्नुपर्ने हुन्छ। साथै जो महिलाले आफ्नो गर्भको प्लानिङ गर्नुभएको छ, गर्भ राख्ने तयारीमा हुनुहुन्छ भने पनि एकचोटि थाइरोइड जचाउनुपर्छ। किनभने थाइरोइडको समस्या भयो भने एक त गर्भ नरहन पनि सक्छ। यदि रहिहाल्यो भने पनि गर्भमा चाहिँ खेर जाने सम्भावना छ। र साथै अलिकति बढी समयसम्म गर्भ रह्यो भने पनि छिटो व्यथा लाग्ने, छिटो बच्चा जन्मिने समस्या हुनसक्छ। साथै आमामा पनि रगतको कमी हुनसक्छ यो थाइरोइडले गर्दाखेरि। अर्को चाहिँ प्रिक्ल्याम्सिया भन्छ, प्रेसर बढी हुनसक्छ। बाँकी कुरा फेरि जोडौँला। म बालरोग विशेषज्ञतर्फ आउँछु। झट्टै हेर्दाखेरि बच्चा रोगको विशेषज्ञ र थाइरोइड रोग सम्बन्धित छ र भन्ने लाग्छ, खास के हो? म सर्वप्रथम त सन्दीपजी लगायत स्वास्थ्य दर्पण टिमलाई ठुलो मान्छेमा हुने थाइरोइडको रोग र बच्चाहरूमा के फरक छ होला भनेर ध्यान खिचिदिनु भएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। ठुलो मान्छेमा थाइरोइडको रोग हुन्छ र बच्चाहरूमा हुन्छ र भन्ने आम मानसमा एउटा अविश्वास जस्तो। थाइरोइड रोग बच्चाहरूसँग सम्बन्धित नै छैन, यो ठुलोको रोग मात्रै हो भन्ने खालको जनमानसमा एउटा विश्वास देखिन्छ। डाक्टर प्रेक्षाले भन्नुभएको जस्तै पहिलाभन्दा थाइरोइडको जनचेतना बढ्या हो, तर बच्चाहरूमा पनि थाइरोइड रोग हुन्छ भन्ने कुराहरू चाहिँ धेरै कमलाई थाहा छ। नेपालमा भएका त्यति धेरै अध्ययनहरू छैनन् बच्चाहरूमा थाइरोइडको अवस्था के छ, कस्ता खालका थाइरोइडका बिमारीहरू छन् भनेर। तर विश्वव्यापी रूपमा हेर्ने हो भने
सालाखाला हरेक 350 जति बच्चाहरूमध्ये एकजनामा चाहिँ थाइरोइडको बिमारी भएको देखिन्छ। समस्या धेरै नै छ र ती समस्याहरू ढिलो गएर निवारण हुँदाखेरि बच्चाको समग्र विकास मा असर पर्छ। डाक्टर साहबलाई मैले रोकेँ, जस्तो डाक्टर प्रेक्षाले भने जस्तै बच्चा खेर जाने लगायतका विभिन्न समस्या त भइहाल्यो। यो त बच्चा जन्मिसके पछाडिको कुरा भयो भनेपछि पेटमा हुँदै गर्दा र जन्मिसके पछाडि यहाँहरू त बालरोग विशेषज्ञ हुनुहुन्छ, यसलाई कसरी हेरिरहनु भएको छ पछिल्लो समय मेडिकल साइन्सको डेभलपमेन्ट सँगसँगै? थाइरोइड जुन ग्रन्थि छ त्यो ग्रन्थिले स्वाभाविकभन्दा नर्मलभन्दा कहिले कम काम गरिदिने, जसलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ। र धेरै मानिसहरूले थाइरोइडको बिमारी भनेर हाइपोथाइरोइडिजमलाई बुझ्छन्, किनभने अर्को प्रकार भनेको थाइरोइडले आवश्यकभन्दा बढी काम गर्ने। यो बढी काम गर्नेलाई हाइपरथाइरोइडिजम भनिन्छ। यो बढी काम गर्ने भन्दा कम काम गर्ने बिमारीहरूको सङ्ख्या बढी भएको भएर कम काम गर्ने भन्ने बुझिन्छ। बच्चाहरूको अवस्था पनि त्यही हो, बच्चाहरूमा पनि थाइरोइडले कम काम गर्ने बिमारीहरू धेरै छन्। र तपाईँहरूले एकदम उठाउनु भएको कुरा एकदम जायज के छ भन्दा ठुलो मान्छे र बच्चाहरूमा फरक के हो भन्दा एक किसिमको थाइरोइडको बिमारी हुन्छ जसलाई हामीले कन्जेनाइटल हाइपोथाइरोइडिजम भनिन्छ, जुन जन्मजातै भर्खरै जन्मिएको नवजात शिशुलाई पनि थाइरोइडको समस्या हुन्छ। म प्रेक्षक सिंहतर्फ आउँछु। पछिल्लो समयको मेडिकल साइन्सको विकास सँगसँगै हामी अहिले पनि खालि हस्पिटल केन्द्रित भयौँ। अब हामी जनचेतनामूलक यस्तै खालको मिडिया हुनसक्छ, कम्युनिटी गएर यहाँ एक्सपर्ट हिसाबले प्रस्तुत हुन सक्नुहुन्छ, त्यो खालको कन्सेप्ट लिएर अब अगाडि बढ्नु जरुरी होइन? जनचेतनाको त अझै पनि कमी छ, त्यस्तो कन्सेप्टको त नेपालमा त जरुरी छ नै। अर्को कुरा चाहिँ त्यस्तोले गर्दा हाम्रो समाजमा चाहिँ कतिजना दिदीबहिनीलाई थाइरोइड हुँदै पनि सही उपचार हुन पाउनु भएको छैन। जस्तो थाइरोइड एकचोटि देखाएर औषधि खायो भने लामो समयसम्म खाइराख्नुपर्छ, त्योभन्दा बरु नखाने बेस भन्ने कुराहरू पनि छ। त्यस्तो हुँदैन। जनचेतनामूलक कार्यक्रमको एकदमै जरुरी छ। थाइरोइड नियमित रूपले जचाइराख्नुपर्छ। यदि बढी कम भयो भने त्यही अनुसारले उपचार गर्नुपर्छ र औषधि खाँदा पनि रेगुलर नियमित रूपमा चाहिँ थाइरोइडको जाँच गरिरहेर औषधि घटबड गर्न सकिन्छ। जस्तो डाक्टर साहब बोल्दै हुनुहुन्थ्यो, हामीले मेडिकल कलेजमा यो खालको डाटाहरू राखेको छ कि छैनौँ? जस्तो यो कारणले गर्दाखेरि यो भइराखेको छ, अब यो गर्न जरुरी छ। अब जस्तो पेसेन्ट आउनुहुन्छ तपाईँहरू कहाँ, त्यो हिस्ट्री त लिएर राख्नु भयो नि। चितवन मेडिकल कलेजको अवस्था के छ? चितवन मेडिकल कलेजमा ओपिडीमा हामीले हेर्दाखेरि धेरै जस्तो बिरामीहरू महिनावारी गडबडी, बच्चा बस्न नसकेको भनेर आउनुभएको छ। उहाँहरूलाई गराउँदाखेरि धेरै जसोलाई थाइरोइड देखिएको छ। यो एकदमै कमन समस्या छ अहिलेलाई चाहिँ महिलाहरूलाई विशेष गरी। या त के देखियो भने जस्तो यता कार्डियोलोजीसँग पनि मिल्ने, कता कता यता मनोरोग विशेषज्ञसँग पनि मिल्ने, त्यसका समस्या कारणले गर्दाखेरि इन्डो त भइ नै हाल्यो। गाइनो र पेडियाट्री त यहीँ हुनुहुन्छ भनेपछि मेडिसिनसँग कुरा गर्छु म। मेडिसिनसँग यहाँहरूको कन्सल्ट हुन्छ कि हुँदैन? त्यो प्र्याक्टिस आएको छ कि आएको छैन? हुन्छ। हामी कुनै पनि रोगलाई उपचार गर्दाखेरि मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट भनेर भन्छ। एउटा मात्र विशेषज्ञले नभएर सबै विशेषज्ञको सल्लाह लिएर उपचार गरिन्छ, जुनसुकै रोग पनि। त्यसमा पनि थाइरोइड पनि मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट हुन त्यत्तिकै जरुरी छ। ठिक छ, म यता डाक्टर रामतर्फ आउँछु। युवा पुस्तामा पछिल्लो समय हेर्ने हो भने अलिक रिसर्च टाइपको विषयवस्तुलाई ध्यान दिएको जस्तो हामी पाउँछौँ। हुन त पहिलाका डाक्टर साहबहरूले नि गरिरहनु भएको छ, प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरू अपडेटै हुनुहुन्छ। युवा पुस्ताहरू अब यस्ता रिसर्चमा अलिक बढी एक्टिभ हुनुपर्ने देखिन्छ। तपाईँहरू अटोमेटिकली त्यो वेमा पनि हुनुहुन्छ, त्यस्तो हुने हो? रिसर्च एउटा उदाहरणको लागि भनौँ, म मेडिकल कलेजमा काम गरिरहेको भएर रिसर्चको काममा हामी त नियमित रूपमा लागिराख्नु पर्ने नै हुन्छ, त्यो एउटा बाध्यता जस्तै हुन्छ। र मेडिकल कलेज बाहिर पनि रिसर्चहरू मैले यही विषयवस्तु हेर्दाखेरि चाहिँ कमै देखेँ। जस्तै मैले यो थाइरोइडको बारेमा के कसो छ नेपालमा भनेर यदि खोज्न चाहेँ भने एकदमै कम आर्टिकलहरू, त्यस्तो खालको रिसर्चहरू हाम्रोमा कम भएको देखिन्छ। त्यही भएर निश्चय पनि आवश्यकता छ। अब त्यसको लागि विभिन्न मेडिकल कलेज, सरकारी निकाय, सरकारी स्तरबाट रिसर्चको लागि चाहिँ प्रोत्साहन नदिकन अरू कुनै उपाय छैन। कहिलेकाहीँ यस्तो लाग्छ डाक्टर साहब, जस्तो सामान्यतः यहाँले हेरेको बिरामीको आधारमा पनि यहाँले पढ्दाखेरिको त्यति बेलाको नलेज, सिनियरले भनेका कुराहरू, आफैले गर्दाको कुरालाई सङ्कलन गरियो भने एउटा टेन्टेटिभ स्याम्पलिङ त आउँछ होइन? त्यो किन राख्नुहुन्न यहाँहरूले? होइन, यस्तो तपाईँको मेडिसिन भनेको त एकदम अथाह तपाईँको महासागर जस्तै भयो होइन। अब कतिपय कुराहरूमा एकदम एक्सटेन्सिभ रिसर्चहरू भएको हुन्छ, कतिपय कुराहरूमा अलिकति कम भएको हुन्छ। अब नेसनल डाटाबेस हेरेर तपाईँको यो देशभरिमा यो उमेर समूहमा कस्ता खालका रोगहरू कम छन् अथवा कुन धेरै छन् र धेरै रोग भएको, धेरै बर्डन भएको रोगहरूको बारेमा अलिक धेरै अनुसन्धान गराउनुपर्छ भनेर त यो विचार गर्नुपर्छ। अब हामी फ्रे गाइनो विषयलाई जोड्दैछौँ।
अब रिसर्चको कुराहरू त अगाडि पनि आइहाल्यो, अवेरनेसको कुराहरू पनि आइहाले। अब महिलाहरूको विषयमा हामीले कुरा गर्दै गर्दा अब हामी त श्रीमानहरूलाई पनि अर्थात् उहाँहरूको फ्यामिलीलाई पनि कन्भिन्स गर्नुपर्ने देखियो होइन? अब परिवारको कुरा गर्दाखेरि चाहिँ अब विशेष गरी महिलालाई पुरुषभन्दा महिलालाई त बढी हुन्छ नि, तर पुरुषलाई पनि थाइरोइड रोग नहुने भन्ने हुँदैन र थाइरोइडको कारणले गर्दाखेरि महिलालाई जस्तो लक्षण देखिन्छ पुरुषलाई पनि लगभग त्यसरी नै देखिने हुन्छ। त्यही भएर चाहिँ परिवारमा एक त थाइरोइड रोग आफै पनि वंशानुगत रोग हो, त्यही भएर परिवारको एकजनालाई थाइरोइड छ भने परिवारको अरू सदस्यले पनि थाइरोइडको जाँच गराउन उत्तिकै जरुरी छ। बच्चा तुइरह्यो, महिलालाई दोष दिने अब के समस्या भयो महिलालाई दोष दिने, तर मेडिकली हार्कै डिफेक्ट भइराखेको छ, त्यस्तो खालको केसहरू छ कि छैन? अब जनचेतना त पहिलाभन्दा धेरै नै भएको कारणले गर्दाखेरि त्यस्तो कमी नै देखिएको छ। अहिले चाहिँ थाइरोइड रोग चाहिँ जसलाई पनि लाग्न सक्छ। आजकल समाजमा पनि केही रोग लाग्यो भने, केही लक्षण देखियो भने थाइरोइडै भयो कि भनेर जचाउने पनि पहिलाभन्दा त बढी नै देखिएको छ। र अर्को चाहिँ यो गर्भ रहेन भने महिलालाई दोष दिने कारण छ। थाइरोइड एक कारण हो गर्भ रहन नदिन र तुइनको लागि, तर त्यो बाहेक धेरै कारणहरू हुन्छन् जुन महिला पुरुष दुवैजनाको कारणले गर्दाखेरि हुनसक्छ। ठिक छ डाक्टर साहब, फेरि बाँकी कुरा गरौँ न। डाक्टर राम, अब हामीले साइन्टिफिक गाइनोमा जस्तै कुरा गरौँ, अब पेडार्टीमा पनि यस्तो खालको रिसर्चहरू रिसर्चबाट चाहिँ अब हामी प्र्याक्टिसमा यसरी जानुपर्छ भन्ने खालको शोधहरू त यहाँले तयार गर्नु भएको छ होला नि त? एउटा कुरा के हो भन्दा मैले यहाँलाई यही हजुरको टेलिभिजन मार्फत जनचेतनाको लागि पनि एउटा के जानकारी गराउन चाहेँ भन्दा बच्चाहरूमा हुने थाइरोइडहरूमा खास गरी नवजात शिशुमा देखिने कन्जेनिटल हाइपोथाइरोइडिजम अलिक विशेष किसिमको किन हुन्छ भने बच्चाहरूको दिमाग सालाखाला विकास हुने क्रम 2 वर्षसम्म चलिरहेकै हुन्छ र जन्मेदेखि 2 वर्षसम्म यदि थाइरोइड रोगको पहिचान भएन भने त्यो बच्चा पछि वयस्क भएर ठुलो हुने अवस्थासम्म शारीरिक तथा मानसिक अपाङ्गता भएर जीवनभरि नै दुःख पाउने अवस्था रहन्छ। यो भनेको अहिलेको समाजको लागि सजिलो तरिकाले हाम्रो सहरहरूमा हाम्रो ठाउँहरूमा यति सजिलो तरिकाले जाँचहरू उपलब्ध छन्, औषधिहरू उपलब्ध छन्, यति हुँदाहुँदै पनि यदि एउटा शिशुले जीवनभरि दुःख पाइराख्नुपर्ने भयो भने त्यो एकदम दुःखको कुरा हो। विकसित देशहरूमा एउटा तपाईँको के छ भने न्युबोर्न स्क्रिनिङ भन्ने एउटा प्यानल हुन्छ। बच्चा जन्मिन साथ उसको नाभि काट्ने बेलामा नाभिबाट आएको रगतलाई केही जाँचहरू गर्न पठाइन्छ, तिनीहरूमध्ये एउटा थाइरोइड स्क्रिनिङ पनि हो। कहिले यसो लाग्ने डाक्टर साहबहरूसँग गफ गऱ्यो, फरक फरक विधाको डाक्टर साहबसँग गफ गऱ्यो, सबैमा सरकारले यसमा चाहिँ नीतिमै राखिदिनु पर्ने, यसमा हेऱ्यो नीतिमै राख्नुपर्ने भनेर सरकारले पनि प्रयास गरिराखेको छ होइन? हामी अब समराइज पनि गरौँ, अब हामी के गर्ने त? डाक्टर पक्षबाटै जानौँ, तपाईँको कुराकानीलाई जोड्दै गर्दाखेरि अब के गर्न सकिन्छ? महिला र थाइरोइड रोगको सम्बन्ध जुन छ त्यसलाई हामी न्यूनीकरण गर्नु पर्यो, जनचेतना दिनु पर्यो, ट्रिटमेन्ट पनि गर्नु पर्यो, कसरी अगाडि जाने भन्नुहोस् त? अब जनचेतनाको कार्यक्रम बढाउनु पर्यो सबैभन्दा पहिले त। अब मेडिकल कलेजबाट पनि सुरु गर्नु पर्यो। हजुर, मेडिकल कलेजबाट सरकारबाट सबै ठाउँबाट जनचेतनाको कार्यक्रमहरू अगाडि बढाउनु पर्यो। अर्को कुरा चाहिँ पहिलाभन्दा थाइरोइडको जाँचको जुन कस्ट हुन्छ त्यो धेरै कम छ छन चाहिँ, त्यसलाई अझै न्यूनीकरण गर्न सक्यो भने अझै राम्रो हुन्छ। र वार्षिक रूपमा चाहिँ थाइरोइड चाहिँ सबैजनाले चेक गर्ने, पुरुषले पनि गर्नु पर्यो, महिलाले मात्र होइन, रोग दुवैलाई हुन्छ हो, दुवैजनालाई हुन्छ, त्यो चाहिँ नियमित रूपमा गर्नु पर्यो। र त्यस्तो कार्यक्रमहरू जसले चाहिँ नियमित रूपमा गराउनलाई चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि हुनु पर्यो। हामी मिडिया तयार छौँ। हजुर, धन्यवाद। डाक्टर राम, अन्त्यमा के छ भन्नु? हजुर होइन, कुरा त धेरै छ। बालरोग विशेषज्ञको हिसाबले पछि गफ गरौँ डाक्टर साहब। हजुर अहिले थाइरोइडको बारेमा हजुर एकदम सही कुरा भन्नुभयो। सबैभन्दा पहिलो खुड्किला भनेको मेरो विषयमा नेपाल सरकारले यो एएनसी प्रोग्राम भनेको गर्भवती महिलाहरूले नियमित रूपमा जाँच गराउने जुन कार्यक्रम छ, यो हरेक महिलाहरू नियमित जाँच गर्न जाँदाखेरि थाइरोइडको बारेमा जानकारी गरौँ। तपाईँलाई थाइरोइड हुनसक्छ, तपाईँलाई थाइरोइड भएको कारणले बच्चालाई थाइरोइड हुन पनि सक्छ, अथवा तपाईँलाई थाइरोइड नभइकन जन्मजात रूपमा बच्चालाई पनि थाइरोइड हुनसक्छ भन्ने कुरा सबैलाई जानकारी गरौँ। त्यसो गरियो भने जनचेतना त्यसरी इफेक्टिभ हुन्छ होला। र अन्तिममा पनि म जोड्न चाहेको कुरा के हो भन्दा कृपया थाइरोइड रोग ठुलो मान्छेको मात्रै हो भनेर नबुझिदिने होला होइन। बच्चाहरूमा र खास गरी नवजात शिशुमा हुने थाइरोइडको समस्याले गर्दा उसले जीवन पर्यन्त दुःख पाउन सक्छ। उसले मात्रै दुःख होइन, उसको केयरटेकरहरू, उसको पेरेन्ट्सहरूलाई पनि एकदमै गाह्रो हुन्छ। खास गरी राष्ट्रको लागि पनि कुरा छ, विकासको कुरा छ, एकदमै सही भन्नुभयो। नवजात शिशुहरूमा अहिले पनि अस्पताल बाहिर यदि
बच्चाहरू जन्मिन्छ यदि थाहा छैन भने, यदि बच्चा अरू बच्चाहरू जस्तो टाठो छैन भने, हात खुट्टाहरू त्यति साह्रो चलाउँदैन भने, दुधहरू खान मान्दैन भने, जन्मजातै उसको जिब्रो ठुलो छ अथवा उसको नाभि अलि ठुलो देखिन्छ भने, जन्डिस लामो समय भइरहेको छ भने नवजात शिशुमा हुने थाइरोइडको लक्षणहरू हुन्। यो जति सक्यो छिटो त्यसको औषधि सुरु गर्न सक्यो भने उसले पछि गएर दुःख पाउँदैन भने ठुलो बच्चाहरूमा चाहिँ सामान्य रूपमा पुड्कोपना भनेको पोषणको कमीको कारणले त हुन्छ, तर थाइरोइडको कमीको कारणले गर्दा पनि हुन्छ। लामो समय कब्जियत हुने, स्कुलमा चाहिँ उसको पर्फर्मेन्सहरू, स्कुलमा उसको नम्बरहरू कम आउने, आलस्य हुने, अरूहरूसँग खेल्न नरुचाउने यस्ता बच्चाहरू र एडोलेसेन्समा गएपछि किशोर अवस्थाको नानीहरूमा महिनावारी ढिलो हुने अथवा भएको बेलामा अत्याधिक रक्तस्रावहरू हुने यस्तो समस्याहरू देखियो भने कृपया थाइरोइड जाँचको लागि विचार गर्नु होला भन्न चाहन्छु। र हामी अन्त्यमा आइसकेका छौँ डाक्टर प्रेक्षे। तपाईँहरूको त यो बाँझोपनको उपचार केन्द्रको पनि डेभलप गरिरहनु भएको छ, योसँग जोडिने केही विषयवस्तु छन् भने राख्न सक्नुहुन्छ? हजुर, चितवन मेडिकल कलेजमा इन्फर्टिलिटी सेन्टर खोलिसकेको छ र बाँझोपनको उपचार पनि भइरहेको छ। र थाइरोइड चाहिँ एउटा चाहिँ एकदमै कमन कारण हो बाँझोपनको। र साथसाथै यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने केही लक्षणहरू त डाक्टर रामले भनिसक्नुभयो। त्यो लक्षण बाहेक पनि महिलाहरूलाई चाहिँ महिनावारी गडबड छ, तपाईँलाई बच्चा बस्नको लागि समस्या भइराखिरहेछ भने थाइरोइड जचाउनुपर्छ। अर्को कुरा, यो हाम्रो रेगुलर एन्टिनेटल भिजिट गर्दाखेरि पनि जुन बच्चा आइसकेपछि पनि रगतको जाँच गरिन्छ, भिडियो एक्सरे गरिन्छ, त्यो सँगसँगै पनि थाइरोइडको जाँच गर्नु उत्तिकै जरुरी छ। पछिल्लो श्रृङ्खलामा यहाँहरूको विधागत हिसाबले र हामी दूरदराजमा जाँदै गर्दा यहाँहरूको विज्ञतालाई पनि त्यहाँ सहजीकरणको लागि प्रस्तुत गर्ने हामीले अपेक्षा गरेका छौँ। र आजको यो कुराकानीको लागि दुवैजनालाई धन्यवाद छ। धन्यवाद। दर्शकहरू, डाक्टर राम पोखरेल र डाक्टर प्रेक्षा सिंहसँगको कुराकानी पछाडि हामी अन्य विषयवस्तुलाई जोड्नेछौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकहरू, हामी स्वास्थ्य दर्पण थाइरोइड विशेषमा छौँ। यति बेला हामी थाइरोइड रोग र त्यसको मुटुरोग विशेषज्ञसँग कस्तो सम्बन्ध हुन्छ, झ्वाट्ट हेर्दा यो सम्बन्धित नलाग्न पनि सक्छ, तर मेडिकल साइन्समा यसको निकै अन्तर सम्बन्धित पनि देखिन्छ। विगतका हाम्रो कार्यक्रम निर्माण गर्दाको अनुभव छुट्टै खालका छन्। हामी यो विषयमा युवा कार्डियोलोजिस्ट डाक्टर शङ्कर लौडायतसँग कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब हजुर, आरामै छु। यो बिहानी पखमा हामी आज खुला तरिकाले खुला वातावरणमा कार्यक्रम निर्माण गर्दैछौँ। टु दि पोइन्ट विषयमै जाउँ। कार्डियोलोजिस्ट र इन्डोक्राइनोलोजिस्ट बिचको बिरामीले उपचार गर्दा के हुन्छ भन्दै गर्दा पनि थाइरोइडको जुन सम्बन्ध छ नि, कसरी ट्रिटमेन्ट गर्नुहुन्छ तपाईँहरू? थाइरोइड बेसिकल्ली एउटा इन्डोक्राइन डिसअर्डर नै हो र जुन घाँटीमा एउटा थाइरोइड ग्रन्थि भन्ने ग्ल्यान्ड हुन्छ, त्यसले नर्मल्ली जुन एउटा रसायन निकालेको हुन्छ थाइरोइड हर्मोन, यसले शरीरका सम्पूर्ण अङ्गहरू, सम्पूर्ण टिस्युहरू, सम्पूर्ण सेल्सहरूलाई सिन्चित बनाइराखेको हुन्छ र केमिकल्ली अलर्ट बनाइराखेको हुन्छ। जब यस थाइरोइड ग्रन्थीले अत्यधिक रूपमा काम गर्न थाल्छ, जसलाई हामी हाइपरथाइरोइडिजम भन्छौँ, अर्थात् यसले निकाल्न पर्ने रसायन जति सफिसियन्ट एमाउन्टमा निकाल्न सक्दैन, त्यो अवस्थामा हामी हाइपोथाइरोइडिजम भन्छौँ। यी दुईटै कन्डिसनहरूले चाहिँ शरीरका विभिन्न अङ्गहरूलाई असर पार्छ। त्यो मध्ये चाहिँ मुटुलाई पनि एक हिसाबले प्रभाव पार्ने गर्छ। खासै बिरामीहरूलाई क्लिनिकल्ली धेरै सिम्टमहरू छैन, अर्थात् साइन्सहरू धेरै छैन र यदि थाइरोइड लेभल T3 T4 लेभल्सहरू चाहिँ नर्मल हुने तर TSH लेभल मात्र यताउता हुने भयो भने चाहिँ त्यस्तो कन्डिसनमा हामी सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छौँ। त्यस्ता बिरामीहरूलाई हामीले अब्जर्भेसनमा पनि राख्न सक्छौँ। एकदमै व्यवहारिक कुरा गरौँ, तपाईँहरू पछिल्लो समय क्याम्पेनिङमा लागिरहनु भएको छ, काठमाडौँ बाहिर बसेर धेरै राम्रो कुराहरू पनि गरिरहनु भएको छ, जुन हामी कार्यक्रमबाट दर्शकहरूलाई दिन खोजिरहेछौँ जनचेतना। त्यस्तै यहाँहरूले गाउँ गाउँमा गएर पनि गरिरहनु भएको छ। कार्डियो सँगसँगै योसँग जिल्लिएका विषयहरू कस्तो छ? अब आज थाइरोइड दिवसको सन्दर्भमा हेर्दाखेरि थाइरोइडले मुटुलाई अवश्य नै प्रभाव पार्छ। एउटा मानौँ थाइरोइडको इन्सिडेन्स संसारभरिमा हामीले हेऱ्यो भने 9 देखि करिब डाटा 25% छ भने र थाइरोइडका बिरामीहरू भइसके पछाडि आइदर हाइपोथाइरोइडिजम अर्थात् हाइपर, यसले मुटुलाई असर पार्ने सम्भावना पनि करिब 2 देखि 10% सम्भावना हुन्छ। यस हिसाबले हेर्दाखेरि यदि हर्मोन्सहरू कम भएको अवस्थामा मुटुलाई सामान्यतया असर पार्ने भनेको धड्कन सम्बन्धी समस्याहरू हुन्छ। यसमा बिरामीहरूलाई मुटुको धड्कन कम हुने, जसलाई हामी साइनस ब्राडिकार्डिया भन्छौँ। त्यस्तै गरेर कहिलेकाहीँ मुटुको धड्कन अलिकति धेरै कम भएको अवस्थामा एउटा हामी टेक्निकल वर्ड युज गर्छौँ, QT इन्टरभल भन्ने चाहिँ प्रोलङ गर्छ। त्यसको कारणले मुटुको भेन्ट्रिकल्स भन्नेबाट चाहिँ कहिलेकाहीँ खतरनाक धड्कन सम्बन्धी रोगहरू आउन सक्छन्, जसलाई हामी भेन्ट्रिकुलर एरिथमिया भन्छौँ। त्यो बाहेक कहिलेकाहीँ
जुन मुटुको बाहिर झिली पेरिकार्डियम हुन्छ त्यो पेरिकार्डियममा अत्यधिक रूपमा पानी जम्मा हुने गर्छ जसलाई हामी पेरिकार्डियल इफ्युजन भन्छौँ र एक्सेसिभ पानी जम्मा भएको खण्डमा कहिलेकाहीँ व्यक्तिको ज्यान पनि जान सक्छ जुन कन्डिसनमा हामी कार्डियक ट्याम्पोनेट पनि भन्न सक्छौँ यो र त्यस्तै गरेर थाइरोइड हर्मोन्सहरूले मुटुका जुन मांसपेशी सेलहरू जुन हुन्छन् त्यसलाई कन्ट्र्याक्सनको लागि सहयोग गरिरहेको हुन्छ र त्यहाँ जुन एउटा क्याल्सियम सिस्टमलाई एक्टिभेट गर्ने काम गरेको हुन्छ र यदि थाइरोइड हर्मोन्सहरूको कमी भएको खण्डमा अर्थात् एक्सेसिभ भएको खण्डमा पनि यसले ती मांसपेशीहरूलाई असर पारेर मुटु चाहिँ रोग सुनिँदै जाने खुम्चिन नसक्ने कन्डिसन हुन्छ जसलाई हामी कार्डियोमायोप्याथी भन्छौँ। डाक्टर साहब इन्ट्रेस्टिङ के रह्यो भने थाइरोइडको कारणले पनि अन्य रोगको चाहिँ चेन्जहरू हुने नहुने त्यसलाई माथि बनाउने यसको पनि कारकत्वको भूमिका छ। डेफिनेटली छ। साइन्टिफिकली तपाईँहरू त रिसर्चमा रमाउने डक्टरहरू पनि हुनुहुन्छ होइन, अहिले गाउँ गाउँमा जाने डाटा कलेक्सन गर्ने रिसर्च गर्ने, रिसर्चले संसारको प्र्याक्टिसलाई कसरी हेरिराखेको छ? रिसर्च भनेको हामीले जब कुरा गर्छौँ यस्तो प्रयोग हो जसले हाम्रो रोगको डायग्नोसिस अर्थात् रोगको उपचारको पछिहरूलाई कायापलट लिएर आएको छ। जस्तो हामीले सामान्य उदाहरण लिन सक्छौँ, जस्तो थाइरोइडका बिरामीहरू पहिला यदि बच्चाबाट नै सुरु भयो भने कन्जेनाइटल हाइपोथाइरोइडिजम भन्छौँ, यदि तपाईँले समयमा उपचार गर्न नसकेको खण्डमा बच्चा लाटो हुनसक्छ, बच्चाको मेन्टल डेभलपमेन्ट गडबड हुनसक्छ, त्यस्तै फिजिकल डेभलपमेन्ट शारीरिक विकास क्रमहरू सबै रोकिन सक्छ। तर यदि तपाईँले समयमै रिसर्चको माध्यमबाट जुन प्रमाणित कुराहरू लिएर तपाईँले त्यसलाई सही इन्भेस्टिगेसन गर्नुभयो, सही डायग्नोसिस गर्नुभयो र चाहिँ सही उपचार गर्न सकेको खण्डमा बिरामीलाई पूर्ण रूपमा यसले चाहिँ निको हुन सक्छ। यसै परिप्रेक्ष्यमा म मुटुको रोगको सन्दर्भमा म भन्छु कि जति पनि थाइरोइडले मुटुलाई हान्ने गर्छ र यदि मुटुलाई हानेको छ र थाइरोइडको कारणले हो भनेर यदि थाइरोइडलाई हामीले उपचार गरियो भने मुटुको रोग सुरुको अवस्थामा नै फिर्ता हुन्छ। यो एउटा रिसर्च एउटा ट्रायलले हामीलाई दिएको वरदान हो र यसलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। र अहिले पनि हामी कार्डियोलोजिस्ट युवा अवस्थामा भएको हुनाले हामीले एउटा टिम क्रिएट गरेर कसरी यो टिमलाई मोबिलाइज गरेर पेरिफेरीमा गरेर मुटु सम्बन्धी रोग भनेर हामीले डायग्नोसिस त गर्न सक्छौँ, तर मुटुको रोग पछाडिका कारकहरू के छन् त्यसमा एउटा थाइरोइड पनि हुनसक्छ, एउटा सम्भावना मात्र, त्यो बाहेक अन्य कमन कारणहरू धेरै छन्। त्यही हुनाले यस्ता कारक तत्त्वहरूलाई पनि हामीले सकेसम्म डायग्नोसिस दिएर र एउटा इन्भेस्टिगेसनको मार्फतबाट यिनीहरूलाई सही उपचारको ट्र्याकमा ल्याउन सक्यो भने ओभरअल समाजलाई नै सहयोग हुन्छ जस्तो मैले महसुस गरेँ। रोचक पनि भनौँ, एउटा यो सान्दर्भिक विषय पनि भनौँ रहेछ। थाइरोइड एउटा रोग भयो जसको चाहिँ बालरोग विशेषज्ञसँग, मानसिक रोग विशेषज्ञसँग, कार्डियोको हामी गफ गरिरहेछौँ, यता गाइनोसँग, एएनडीसँग, यो सम्बन्धित फरक फरक रोगका विशेषज्ञसँग जोडिने भएको हिसाबले अब ट्रिटमेन्ट यसको डायग्नोसिस पछाडि टिम एप्रोचमा जान पर्ने जस्तो पनि देखियो नि त। अब हेरेर हुन्छ, ओभरअल थाइरोइडले शरीरको सम्पूर्ण हेड टु टो मानव स्किनदेखि हेयर अर्थात् भित्र इन्टरनल अर्गान्स सबैलाई असर पार्न सक्छ। भनेको मतलब यदि थाइरोइडले मुटुलाई हालेको छ भने मुटुको विशेषज्ञ डाक्टर साहबले हेर्नु पऱ्यो। यदि सानो बच्चाहरूलाई चाहिँ डेभलपमेन्ट ग्रोथमा असर पारेको छ भने न्युरोलोजिस्ट प्लस बच्चाको डाक्टर साहबले नै हेर्नु पऱ्यो। यसले इन्फर्टिलिटी गराएको छ, मानव बाँझोपन गराएको छ भने यो गाइनिकोलोजिस्टको फिल्ड भयो। त्यही हुनाले चाहिँ यो यस्तो विषय हो कि जसले सम्पूर्ण स्पेसलिस्टहरूलाई जुनैसुकै बेलामा पनि उनीहरूले इन्भाइट गर्न सक्छ, यसको रिसर्चको लागि उहाँले इन्भाइट गर्न सक्छ। अन्य विषयवस्तुहरू हामीले जोड्न पर्ने कुराहरू दर्शकको लागि मलाई ओभरअल के लाग्छ भन्दाखेरि हामीले सधैँ मे 25 तारिकको दिनमा हामीले वर्ल्ड थाइरोइड डे मनाएका हुन्छौँ र विशेषज्ञ त अमेरिकन थोरासिक अमेरिकन थाइरोइड एसोसिएसन छ, त्यस्तै युरोपियन थाइरोइड एसोसिएसनहरू छन्। त्यसको प्रभावको कारणले नेपालमा पनि यो अवेरनेस चलेको छ। यो एकदमै पोजिटिभ कुरा हो। तर म एउटा फेरि इम्पोर्टेन्ट जनताको लागि के मेसेज दिन चाहन्छु भन्दाखेरि थाइरोइड मात्र पनि त्यति ठुलो रोग होइन हामीले सोचेको जस्तो। कुनै पनि बिरामी थाइरोइडै भएर जाने गयो भन्ने खासै इतिहासमा त्यति धेरै कुराहरू छैन। अब यो एकैछिन डाक्टर साहब म रोकेँ, जस्तो थाइरोइडले विभिन्न रोगका विशेषज्ञसँग सम्बन्धित राखेर असर पनि गर्ने, यो थाइरोइडसँग डराउनु पनि पर्दैन भन्दै गर्दाखेरि ठ्याक्कै बिचमा यसको प्रभाव के त? यसको मैले भन्न खोजेँ के भन्दाखेरि जुन हिसाबले हामी थाइरोइड हुने बित्तिकै ल जीवनभर दबाई नै खानुपर्छ, थाइरोइड भएपछि सम्पूर्ण अङ्गलाई असर नै पार्छ, यसको कुनै डाइटरी कन्ट्रोल छैन, किनभने सबै रोगको एउटा नेचरल कोर्स हुन्छ। यदि तपाईँले ओभरअल थाइरोइडको बिरामी हेर्नुभयो भने 50 देखि 60% एउटा नेचरल कोर्समा गएर आफै रिमिसनमा पनि जान सक्छ। एकदम एक्सेप्सनल लेस देन 1% केसमा कुनै डेन्जरस म्यानिफेस्टेसन हुनसक्छ। तर मैले यसमा किन फोकस गरेको भन्दाखेरि थाइरोइडभन्दा बढी खतरनाक रोगहरू हाम्रो सोसाइटीमा छन्। मैले फोकस गर्न गरेको कुरा जस्तो मुटुकै रोगहरू हेर्नु, उच्च रक्तचाप हामीले कमन मान्छौँ, तर उच्च रक्तचापले स्ट्रोक हुने अर्थात् हार्ट एट्याक हुनेको हामीले इन्सिडेन्स हेऱ्यौँ, प्रिभेलेन्स हेऱ्यौँ भने थाइरोइडको कम्पेयर गर्दाखेरि त्यो धेरै हाई छ, केही नै होइन।
डायबिटिज एउटा इक्जाम्पल लिनुहोस्, जसले हार्ट एट्याक गराउन सक्छ, मुटुको कोरोनरी आर्टरी डिजिज बन्द गर्न सक्छ, कार्डियोमायोप्याथी गराउन सक्छ, स्ट्रोक गराउन सक्छ, किडनी बिगार्न सक्छ। मैले फोकस गर्न खोजेको कुरा के भन्दाखेरि यिनीहरूले जुन दूरगामी रूपमा जुन फास्ट पेसमा शरीरका अङ्गहरूलाई असर पार्छ त्यो कम्पेरिजनमा हेर्दाखेरि थाइरोइडको अलिकति कम छ। त्यस कारणले मैले भन्न खोजेको थाइरोइड समस्या हुँदै होइन भन्न खोजेको होइन, थाइरोइड समस्या छ। थाइरोइड समस्यालाई हामीले खानपिन, डाइटरी कन्ट्रोल, एक्सर्साइज र रेगुलर फलोअप, यति कुरा मात्र फलोअप गरियो भने हामीले मोर देन 95% हामीले सेटल गर्न सक्छौँ। बाँकीको आफ्नो नेचरल कोर्स हुन्छ, अटोइम्युन डिजिज हुन्छ, कहिले रिल्याप्स, कहिले रिमिसन हुन्छ, कहिले काहीँ भाइरल इन्फेक्सनले हुनसक्छ। यी भनेको सेल्फ लिमिटेड डिजिजहरू हुन्छन्। यसलाई रेगुलर फलोअपमा राख्न सकिएको खण्डमा थाइरोइड रोगबाट त्यति नै बढी आतिहाल्न पर्ने, मलाई डराउनु पर्ने कन्डिसन लाग्दैन। धेरै विषय होला नि, पछि कार्डियोको विषयमा गफ गरौँला, जुन थाइरोइड्सको सन्दर्भ लिएर कुराकानी गरी। समयको लागि धन्यवाद सर। हस्, धन्यवाद। यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा सन्दीपजी हजुरलाई विशेष र टेक्निकल साथीलाई पनि मेरो अन्तर्हृदयबाट नै धेरै धन्यवाद दिन चाहन्छु। हस्। दर्शकहरू, हामी थाइरोइड र मुटु रोगको सम्बन्ध कस्तो हुनसक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। डाक्टर शङ्कर लौडारी हुनुहुन्थ्यो, मुटु रोग विशेषज्ञ। हामी यस पछाडि यही विषयसँग सान्दर्भिक विविध विषयहरू छन्, हामी ती विषयवस्तुलाई क्रमिक रूपमा जोड्दै जानेछौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। स्वास्थ्य क्षेत्रको सबै कुरा, कार्यक्रम स्वास्थ्य दर्पण।